अनि शुभ दिन। आज फेरि म हजुरहरूको आफ्नै शर्मिला म्याम हजुरहरूलाई नेपाली कक्षामा स्वागत गर्दछु। आज मलाई हजुरहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो। सोधौँ? सोध्छु है। हजुरहरूले आफ्नो दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि? आजभोलि त हजुरहरू स्कुल जानु पनि पर्दैन है। अनि कसरी बिताइरहनु भएको छ त दिन? अनिकेतले भन्नुस् त? खेलेर। ठिक छ। अनि रिवाले के गर्नुहुन्छ? पढ्नु पनि हुन्छ है रिवा त? कस्तो राम्रो। अनि अरू के गर्नुहुन्छ? मोबाइलमा भिडियोज पनि हेर्नुहुन्छ है? ल ठिक छ, त्यो पनि राम्रो हो। अनि देव्यान्शीले भन्नुस् त? के गर्नुहुन्छ हजुरले घरमा? खेल्नुहुन्छ? ठिक छ। अरू के गर्नुहुन्छ? दिनभरि खेल्ने त होइन होला। टिभी हेर्नुहुन्छ कि हुँदैन नि? हेर्नुहुन्छ? ल ठिक छ, टिभी पनि हेर्नुपर्छ हामीले कहिलेकाहीँ है। अनि जयन्तले भन्नुस् त? जयन्त, हजुरले के गर्नुहुन्छ? कसरी दिन बिताइरहनु भएको छ आजकल? ए, जयन्त त पढ्नु पनि हुँदो रहेछ है। अनि खेल्नुहुन्छ? अनि चित्रहरू पनि बनाउनुहुन्छ? कस्तो राम्रो जयन्त। ल, सबैजना कस्तो ज्ञानी है। हजुरहरू सबैजना खेल्नु हुँदो रहेछ, अनि मोबाइलमा भिडियोज पनि हेर्नु हुँदो रहेछ, अनि त्यस पछाडि टिभी पनि हेर्नु हुँदो रहेछ, साथसाथै पढ्नु पनि हुँदो रहेछ। कस्तो राम्रो। हजुरहरूलाई त मैले केही भन्नै परेन है। जसले चाहिँ धेरै मोबाइल हेर्नुहुन्छ, धेरै टिभी हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति समय घटाउनु पर्यो टिभी हेर्ने अनि भिडियोज हेर्ने। बुझ्नुभयो? धेरै टिभी धेरै मोबाइल हेऱ्यो भने के हुन्छ? हाम्रो आँखा कमजोर हुन्छ नि है। अनि हाम्रो सोच्ने शक्ति पनि के हुन्छ त? घटेर जान्छ। त्यही भयो, त्यसैले धेरै मोबाइल टिभी हेर्न हुँदैन। हेरिहाले भने पनि अलिक टाढा बसेर हेर्ने गर्नुहोस् है। बुझ्नुभयो? हामीले कति धेरै पढिसक्यौँ है। कदेखि अर्णसम्म पढिसक्यौँ। आज छोटकरीमा मैले थोरै दोहोऱ्याउँछु कदेखि अर्णसम्म है। एउटा चित्र देखाउँछु मेरो स्क्रिनमा, अनि सँगसँगै हामी चित्र हेर्दै गीत पनि गाउँछौँ, अनि सिधै आज हामीले के पढ्ने भन्ने विषयमा कुरा गर्छौँ है त। तयार हुनुहुन्छ सबैजना? सुरु गरेँ है मैले। गीत गाउने नि, हामी गीत गाउन मनपर्छ हजुरहरूलाई है। गीत गाउँदै पढ्छौँ है। ल, कबाट है त। सबैले यता चित्र हेर्नुहोस्, अनि हजुरहरूलाई गीत त आफै आइहाल्छ है त। ल, कबाट कमल पानीमा फुल्ने, खबाट खरायो उफ्री जाने, गबाट गमला फुल रोप्ने ठाउँ, घबाट घर सँगै जाउँ। अब ङबाट चाहिँ के हुन्छ त? भन्नुस् त? ङबाट नाकमा थोप्ली ङबाट नाकमा थोप्ली चबाट चरा फुरफुर उडी जाने, छबाट छाङ्गा, छबाट के हुन्छ? छबाट छहरा छाङ्गाबाट खस्ने, जबाट जरायो जङ्गलमा बस्ने, झबाट झन्डा फर गर्ने। अब योबाट चाहिँ के हुन्छ? योबाट हुन्छ गोरु सिङ्गे है। टबाट टपरी पातको थाल। भन्नुहोस् त? टबाट टपरी पातको थाल, ठबाट ठग कहिले नबन, डबाट डमरू डमडम गर्ने, ढबाट ढक
शब्दहरू जोख्ने। अब अणबाट के हुन्छ? अणबाट त 3 धर्के अण। भन्नुस् 3 धर्के अण। ल हेर्नुस् त हामीले त गीत गाउँदा गाउँदै क देखि अणसम्मका शब्दहरू अनि त्यसकै चित्रहरू पनि हामीले हाम्रो स्क्रिनमा हेर्यौं अनि हामीलाई याद पनि भयो हो। ल कस्तो राम्रो। अब चाहिँ हामी अण पछाडि के आउँछ भन्ने कुराहरू पढ्छौं है। आज हामी 5 वटा थप 5 वटा व्यञ्जन वर्णहरू पढ्छौं अण पछि के आउँछ भन्ने है त। सबैभन्दा पहिला त। अण पछि सबैभन्दा पहिला आउने वर्ण हो त। भन्नुस् त त। हेर्नुस् त त। भन्नुस् सबैले त है। अब तबाट के आउँछ भन्नको लागि म हजुरहरूलाई एउटा संवाद भन्छु है। संवाद भनेको थाहा छ हजुरहरूलाई? संवाद भनेको 2 जना मानिसहरू कुराकानी गर्नेलाई संवाद भनिन्छ है। 2 जना अथवा धेरै पनि हुन सक्छन्। बुझ्नुभयो? कुराकानी है। कुराकानीलाई चाहिँ हामी संवाद भन्छौं। अनि मेरो यो संवादमा चाहिँ 2 जना हुनुहुन्छ है। 2 जना छन्। को थाहा छ हजुरहरूलाई? तराजु है। तराजु अनि त्यस पछाडि तसला। अब हजुरहरूले मलाई तसला भनेको के हो भनेर सोध्नु भएको हो। तसला भनेको को हो अनि के हो भन्ने कुरा चाहिँ यो संवादले नै भन्छ है। म भन्दिनँ अहिले है त। भनौँ मैले सुरु गरौँ। ल एकचोटि चाहिँ तराजु र तसलाको भेट भएछ अनि उनीहरू कुरा गर्न थालेछन् है। अनि तराजुले चाहिँ तसलालाई सोधेछ तिमी के गर्छौ? तिमी के गर्छौ भनेर सोधेछ तराजुले। अनि तसलाले के भन्यो थाहा छ? तसलाले भन्यो म त तातो तातो भात पकाउँछु भनेछ। ल हेर्नुस् त तसला भनेको के रहेछ? तसला भनेको त भात पकाउने भाँडा रहेछ। बुझ्नुभयो? तसला चित्रमा हेर्नुस् न है। तसलाले तसलाले के भनेछ? म चाहिँ तातो तातो भात पकाउँछु भनेछ। अनि त्यस पछाडि तसलाले सोधेछ अनि तिमी चाहिँ के गर्छौ त भनेछ। अनि तराजुले भन्यो म चाहिँ सामानहरू जोख्ने काम गर्छु भनेर भनेछ। ल बुझ्नुभयो? तसलाले के गर्दो रहेछ भन्नुस् त? तसलाले हो तसलाले तातो तातो भात पकाउने काम गर्दो रहेछ। त्यस्तै गरेर तराजुले के गर्दो रहेछ? तराजुले सामानहरू जोख्ने काम गर्छ है। सामानहरू जोख्ने काम गर्छ तराजुले। ल हेर्नुस् त यो संवादमा मैले 2 वटा शब्दहरू भने नि तबाट आउने। हजुरहरूले याद गर्नुभयो के भने भनेर? हो एउटा भने तराजु है। एउटा भने तराजु अर्को भने तसला। के भने रे? तराजु अनि तसला। बुझ्नुभयो? यी दुवै शब्दका पहिलेको अक्षर के छ? त छ। बुझ्नुभयो? अब मैले अरू शब्दहरू पनि भन्छु है। अनि चित्रहरू त मेरो स्क्रिनमा आइहाल्छन् तबाट है। अरू के हुन्छ होला तबाट सोच्नुस् त हजुरहरूले। सोच्नुस् न तबाट के हुन्छ अरू। हेर्नुस् त चित्रमा तरकारी हो। तरकारीको अगाडिको अक्षर त छ कि छैन? छ है। तरकारीको त। तरकारी त। अर्को हेर्नुस् त चित्र। अब अर्को चित्र हेर्नुस् त। तबाट तबला। तबाट तबला। तबाट तबला। अर्को तबाट हुन्छ हेर्नुस् त चित्रमा तलाउ। तबाट तलाउ। तलाउ भनेको पोखरी है। हेर्नुस् त तबाट तलाउ। अर्को तबाट हुन्छ हेर्नुस् त ताला। भन्नुस् त ताला। तबाट ताला। अर्को तबाट के हुन्छ होला? एउटा तरकारीको नाम पनि हुन्छ नि
हजुरहरूले कहिले खानुहुन्छ थाहा छ? हजुरहरूलाई त थाहा छैन होला है। हामीले जाडो महिनामा खान्छौँ त्यो तरकारी। के हो थाहा छ? तरुल है। तबाट तरुल भन्नुस्। तरुल। अब अर्को एउटा भन्छु है त। तबाट त हेर्नुस् त के गरिरहनु भएको छ ऋषिले यहाँ। हेर्नुस् त तपस्या हो। हो तबाट त तपस्या पनि हुँदो रहेछ है। तबाट तपस्या। ल हामीले के भन्यौ त? एकचोटि सुरुदेखि भनौँ है फेरि। तबाट तराजु। अर्को तबाट भन्नुस् त तबाट अर्को के भन्यौ? तसला। हामीले संवादमा भनेका थियौँ नि है। अर्को तबाट भन्यौ हामीले तरकारी। अर्को तबाट तलाउ। अनि अर्को तबाट ताला। अनि फेरि तबाट तरुल। अनि अन्त्यमा भन्यौ हामीले तबाट तपस्या है। कति धेरै है, 7 वटा भन्यौ हामीले, 7 वटा। सम्झिनुहोस् है। ल अब त पछि के आउँछ भनेर भनौँ मैले। भनौँ कि हजुरहरू एउटा गीत सुन्ने हो? मैले मेरो स्क्रिनमा देखाउँदिनँ हजुरहरूलाई एउटा गीत, म आफै गाउँछु है। अनि त्यो गीतमाको मैले त्यो गीत गाउँदा चाहिँ हजुरहरूले केही पनि सोच्नु पर्दैन। मैले हजुरहरूलाई केही पनि प्रश्न सोध्दिनँ है। यो चाहिँ मैले हजुरहरूलाई यत्तिकै सिकाउन आँटेँ कि कस्तो राम्रो गीत छ नि। हजुरहरूले एउटा कथा सुन्नुभएको छ, एउटा चरा र स्यालको छ होला। मैले चाहिँ त्यही कथालाई गीत बनाएकी छु। हजुरहरू गाउनुहोस् है म सँगसँगै। म गाउँछु अनि हजुरहरू गाउनुहोस् है। ल सुरु गरेँ है त। एउटा चरी रुखमा बसी, भन्नुहोस् है। एउटा चरी रुखमा बसी रोटी खाँदै थियो। रोटी खाँदै थियो। एउटा स्यालले उसलाई देखी, भन्नुहोस्। एउटा स्यालले उसलाई देखी मन लोभ्याउन थाल्यो। मन लोभ्याउन थाल्यो। सुन सुन प्यारी चरी, भन्नुहोस्। सुन सुन प्यारी चरी, तिमी हो जङ्गल की रानी। तिमी हो जङ्गल की रानी। स्यालको कुरा सुनेपछि घमण्डले फुली। मुखको रोटी भुइँमा खस्यो, स्यालले क्वाप खायो। ला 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 ला। सुन्नुभयो? यो त कथाको गीत रहेछ है। एकचोटि फेरि गाउँ है। अब चाहिँ सँगसँगै गाउँ ल। सँगसँगै है, मैले दोहोऱ्याउँदिनँ। सुरुदेखि है त। एउटा चरी रुखमा बसी रोटी खाँदै थियो। एउटा स्यालले उसलाई देखी मन लोभ्याउन थाल्यो। सुन सुन प्यारी चरी, तिमी हो जङ्गल की रानी। स्यालको कुरा सुनेपछि घमण्डले फुली। मुखको रोटी भुइँमा खस्यो, स्यालले क्वाप खायो। ला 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 ला। कस्तो लाग्यो गीत हजुरहरूलाई? रमाइलो लाग्यो? रमाइलो लाग्यो कि लागेन? ल हजुरहरूलाई रमाइलो लाग्यो भने म अर्को कक्षामा पनि फेरि हजुरहरूलाई यो गीत सिकाउँछु नि है। ल अब कुरा गरौँ त पछि के आउँछ भन्ने बारे है। त पछि आउँछ, यो के गरेको मैले? ताली बजाएको कि थप्पडी बजाएको? थप्पडी बजाएको है। यसलाई भन्छ थप्पडी। मैले थप्पडी बजाएँ। थप्पडीको पहिलो अक्षर के छ? थ। थप्पडीको पहिलो अक्षर के छ? थ हो। अब थबाट त थप्पडी हुँदो रहेछ। थबाट हुँदो रहेछ थप्पडी। बुझ्नुभयो? थबाट थप्पडी। सबैले थप्पडी बजाउनुहोस् त 5 चोटि है त। 1 2 3 4 5। ल कस्तो राम्रो है।
थप्पडी पनि बजायौँ। अब अर्को थबाट के हुन्छ थाहा छ? म हजुरहरूलाई केही कुरा भन्छु है त त्यसको बारेमा। थबाट हुन्छ अर्को एउटा सिसी जस्तो हुन्छ है, अनि हामी त्यसमा चाहिँ तातो पानी राख्छौँ। के हो भन्नुहोस् त, के हो? हो, ल हेर्नुहोस् त, ब्रिवेशले भन्नुभएको हो थर्मस है। थबाट थर्मस, थर्मसमा हामी तातो पानी राख्छौँ। थबाट हुन्छ थर्मस, भन्नुहोस् त, थर्मस, थर्मस, कस्तो राम्रो, ल सबैले पढ्नु भइरहेको छ है, कस्तो राम्रो। अर्को अब के हुन्छ है त थबाट? त्यसमा चाहिँ हामी खाना खान्छौँ। त्यसमा हामी भात, दाल, तरकारी राखेर खाना खान्छौँ। के होला? के हो भन्नुहोस् त, के हो? सुप्रिया भन्नुहोस् त अब हजुरले, भन्नुहोस्। थाल हो, ल कस्तो राम्रो। थबाट हुन्छ थाल, थाल, कस्तो राम्रो। हेर्नुहोस् त, थबाट हामीले 3वटा शब्दहरू भन्यौँ अनि चित्रहरू पनि हेऱ्यौँ। के भन्यौँ? सुरुमा थबाट थप्पडी है, अर्को थबाट भन्यौँ थर्मस, अनि अन्त्यमा भन्यौँ थबाट थाल है। अब थपछि के हुन्छ भन्ने कुरा गर्ने हो। ल थबाट थपछि के हुन्छ भन्ने बेलामा चाहिँ म हजुरहरूलाई एउटा छोटो छोटो कथा भन्छु है। कथा त होइन, गीत हो है, गीत भन्छु है त। भनौँ ल, अनि हजुरहरूले मेरो पछि पछि भन्नुहोस् है, हुन्छ? म कुर्छु नि हजुरहरूलाई। ल, आगो कता लागेछ दमकल करायो, भन्नुहोस् त, आगो कता लागेछ दमकल करायो, दराजमा राखेको दौरा हरायो, दराजमा राखेको दौरा हरायो, दिदीलाई थाहा छैन दाजुलाई नि थाहा छैन, भन्नुहोस् त, दिदीलाई थाहा छैन दाजुलाई नि थाहा छैन, दरबार जाँदा लगाउने दौरा अझै पा छैन। बुझ्नुभयो त है? अनि कति धेरै शब्दहरू आए नि यो गीतमा, सुन्नुभयो? ल कुरा गरौँ है त, कुन के शब्दहरू भने मैले भनेर। सबैभन्दा पहिले भने मैले दमकल है, दमकल। दमकल भनेको के हो थाहा छ हजुरहरूलाई? दमकलले के गर्छ थाहा छ? दमकलले आगो लागेको ठाउँमा गएर है पानी छ्यापेर त्यो आगो निभाउने काम गर्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? हो, दमकलले के गर्छ? आगो निभाउने काम गर्छ है। पानी बोकेको हुन्छ दमकलले, अनि आगो लागेको ठाउँमा गएर आगो निभाउँछ। दबाट के हुँदो रहेछ? दमकल, दबाट दमकल। अर्को के हुन्छ दबाट? हामीले के भनेका थियौँ अघि गीतमा? दबाट दराज। हामी दराजमा के गर्छौँ? के गर्छौँ? हाम्रो लुगाहरू राख्छौँ है। हो, दबाट दराज, दबाट दराज। अर्को के हुन्छ दबाट? त्यहाँ चाहिँ राजा रानी है अरू बस्नुहुन्छ नि। दरबार, दबाट दरबार पनि हुँदो रहेछ। दबाट दरबार। ल हेर्नुहोस् त, मैले दबाट पनि 3वटा शब्दहरू भने। के भने? सुन्नुहोस् त, पहिलेबाट भन्नुहोस् त। दबाट दमकल, दबाट दराज, अनि अन्त्यमा भने दबाट दरबार हो। ल अब द पछाडि आयो ध है। द पछि के आउँदो रहेछ? ध। हेर्नुहोस् त, ध मेरो बोर्डमा द पछि आउँछ ध है। धबाट के हुन्छ भनौँ है। धबाट के आउँछ भन्ने कुरा पनि गर्छु है त। धबाट हुन्छ सबैभन्दा पहिला, हेर्नुहोस् त चित्रमा, मैले भन्नै पर्दैन हजुरहरूलाई थाहा भइहाल्यो।
धनुष हो, धबाट हुन्छ धनुष, धबाट हुन्छ धनुष। सबैले भन्नुस् है, धबाट धनुष। अर्को धबाट के हुन्छ? हेर्नुस् त के रहेछ, कति धेरै पैसा है, कति धेरै पैसा। के भन्छ? पैसामा त ध हुँदैन, पैसामा त ध हुँदैन। कसरी ध ध भन्नुभयो म्यामले? हो, पैसालाई हामी धन पनि भन्छौँ है, त्यसैले मैले यहाँ पैसाको चित्र राखेँ कि धन ध भन्नु सबैले, धन ध। फेरि एकचोटि धन ध। अर्को धबाट के हुन्छ भने जोसँग धेरै पैसा छ नि उसलाई के भन्छौँ हामीले? जोसँग धेरै धन छ उसलाई के भन्ने? धनी है। जोसँग धेरै धन छ उसलाई भन्छौँ धनी है। त्यसैले धबाट धनी पनि भयो, धबाट धनी। अब अन्तिममा धबाट हेर्नुस् त के हो यो? कति अग्लो रहेछ हेर्नुस् त, गोलो गोलो अग्लो अग्लो सेतो सेतो छ हो। हजुरको घर हो यो? होइन है, यो हो धरहरा। भन्नुस् त, धरहरा। धबाट धरहरा। फेरि भन्नुस्, ध धरहरा है। ल कस्तो राम्रो। धबाट पनि हामीले चारवटा शब्दहरू भन्यौँ। सुरुदेखि भनौँ है, के भन्यौँ हामीले? धबाट सुरुमा भन्यौँ हामीले धनुष, ध धनुष। चित्रमा पनि हेर्नुस् है, चित्र पनि छ नि है। ध धनुष। अर्को भन्यौँ धबाट धन है। त्यस पछाडि भन्यौँ धबाट धनी, अनि अन्त्यमा भन्यौँ धबाट धरहरा है। चारवटा भन्यौँ है। म सोध्छु नि, हजुरहरूले सम्झिरहनुहोस् है। अब ध पछि के आउँछ भनेर सोध्नु भएको हो। ल म भनिहाल्छु नि, ध पछि हुन्छ, हेर्नुस् त, यसलाई भन्छन् न। के भन्दो रहेछन्? न है। यसलाई भन्छन् न। अब नबाट पनि म अलिकति छोटो छोटो कथा भन्छु है हजुरहरूलाई है। अनि यो कथामा पनि कति धेरै नलागेका शब्दहरू छन्। अनि त्यस पछाडि हामी कुरा गरौँला के शब्दहरू भन्यौँ हामीले भनेर है। मेरो कथामा चाहिँ एकजना मान्छे छ है, उसको नाम चाहिँ नबाट आउँछ। के हो थाहा छ? उसको नाम चाहिँ नवराज है। ल एउटा नवराज भन्ने केटा रहेछ, अनि उसलाई चाहिँ नरिवल एकदमै मनपर्ने रहेछ। सुन्नुहोस् है, एउटा नवराज भन्ने केटा रहेछ, अनि उसलाई चाहिँ नरिवल एकदमै मनपर्ने रहेछ। एक दिन उसको घरमा उसले एउटा नरिवल देखेछ है। अनि त्यो नरिवल त फुटालेकै रहेनछ। अनि नवराजलाई एकदमै नरिवल मनपर्ने भएर उसले नरिवल निकालेर आफै फुटाल्न खोजेछ। फुटाल्न खोज्दा के भयो थाहा छ हजुरलाई? नरिवल फुटाल्न खोज्दा त त्यो नरिवलले उसको नङमै लागेछ। यसरी बेसरी हानेर फुटाल्न खोज्दा त त्यो नरिवलले उसको नङमा लागेछ, अनि उसको नङमा त घाउ भएछ। अनि उसलाई त कति धेरै दुखेछ। अनि उसको निधारबाट, सुन्नुहोस् है, कहाँबाट? निधारभरि पसिना पसिना भएछ है, पसिना पसिना आएछ। त्यस पछाडि नवराजकी बहिनीले उसलाई देखेछन्, अनि हतार हतार भित्रबाट मलम ल्याएर नवराजको घाउमा, नङको घाउमा लगाइदिएछन्। अनि मलम लगाएपछि नवराजलाई ठिक भएछ। कस्तो लाग्यो त हजुरहरूलाई? राम्रो लाग्यो हो है। मैले कति धेरै शब्दहरू भने है नलागेका। हजुरहरूले याद गर्नुभयो कि भएन? कसैले गर्नुभयो होला, कसैले गर्नुभएको छैन होला हो। ठिकै छ, म सम्झाइहाल्छु हजुरहरूलाई है। शर्मिला म्याम छँदैछु नि सम्झाउनको लागि। ल के भनेका थियौँ भने सबैभन्दा पहिला त हामीले केटाको नाम नवराज भनेका थियौँ है। नबाट नवराज पनि हुन्छ मान्छेको नाम है। त्यस पछाडि
के हो यो? नङ है। नङमा पनि न हुन्छ। नङको अगाडिको अक्षर के हुन्छ? न। न नङ भन्नुस् त। नबाट नङ। अनि नवराजले के फुटालेको थियो भन्नुस् त? हो नरिवल। नबाट नरिवल। नबाट नरिवल। नरिवल मनपर्छ हजुरहरूलाई? काँचो नरिवल मनपर्छ कि सुकेको नरिवल मनपर्छ? मलाई त दुईवटै मनपर्छ थाहा छ। म त एकचोटिमा एउटा सिङ्गै नरिवल खान सक्छु नि। हो अनि मलाई नरिवलभित्रको पानी पनि एकदमै मनपर्छ। हामीले नरिवलको पानी पनि खानुपर्छ। नरिवलको पानी खायो भने हामीलाई शीतल गर्छ नि। त्यसैले गर्मी महिनामा चाहिँ बेसी नरिवलको पानी खानुपर्छ भनिन्छ। ल नरिवल भनेपछि हामीले के भन्यौँ अर्को? अर्को त केही भनेका छैनौँ तर म आफै भन्छु है। नबाट हुन्छ। अघि मैले पैसा देखाएको थिएँ नि धनको लागि है। पैसालाई चाहिँ अर्को शब्द के भन्छन् थाहा छ? नगद पनि भन्छन् है। नगद। धनमा चाहिँ पैसा मात्रै पर्दैन। धनमा चाहिँ गहना सुनहरू पनि पर्छ। नगद भनेको चाहिँ पैसा है। नबाट नगद। नबाट नगद। अनि हेर्नुस् न मैले लगाएको लुगा। यो लुगा त मैले आज भर्खर किनेकी हुँ नि। नयाँ हो है। अनि यो लुगाको रङ कस्तो छ? नीलो पनि छ। हेर्नुस् त नयाँमा अनि नीलोमा के छ अगाडिको अक्षर? न नै छ है। नबाट नयाँ। नबाट नीलो हो। ल नबाट पनि हामीले कति धेरै शब्दहरू भन्यौँ नि है। के भन्यौँ? नबाट सबैभन्दा पहिला त हाम्रो कथाको मेन हाम्रो कथाको केटा नवराज है। नवराज, नरिवल अनि नङ अनि त्यस पछाडि नगद पनि भन्यौँ अनि नयाँ नीलो है। ल अब म हजुरहरूलाई एउटा गीत सुनाउँछु है। गीत सुन्नुहोस् है त। ल हजुरहरूलाई यो गीत मनपर्छ होला। सबैले गीत हेर्नुहोस् है। लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो? हो राम्रो छ है। कस्तो राम्रो गीत। ल ठिक छ। अब मैले हजुरहरूलाई त देखि न सम्मका अक्षरहरूको बारेमा पढाएँ। हजुरहरूलाई कति धेरै शब्दहरू पनि भने अनि कति धेरै चित्रहरू पनि देखाएँ हो। अब पालो के को? म्यामले पढाइसकेपछि के गर्छु सधैँभरि? हजुरहरूलाई प्रश्न सोध्छु। हजुरहरूले बुझ्नु भएको छ कि छैन? हजुरहरूले शर्मिला म्यामले पढाएको बेलामा राम्रोसँग सुन्नु भएको छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि म हजुरहरूलाई प्रश्न सोध्छु हो। ल सोध्छु है त प्रश्न। सबैभन्दा पहिला के सोध्छु भने म हजुरहरूलाई यहाँ मेरो स्क्रिनमा चित्रहरू देखाउँछु पालैसँग। एउटा एउटा चित्र देखाउँछु। हजुरहरूले मलाई त्यो चित्रको नाम के हो भनेर भन्नुपर्छ है। है त। अनि अगाडिको अक्षर पनि के हो भन्नुस् है। ल सबैभन्दा पहिला हेर्नुस् त मेरो स्क्रिनमा के को चित्र आयो? हेर्नुस् त। के हो यो? दराज। कस्तो राम्रो दराज। अनि दराजको अगाडिको अक्षर के हुन्छ सम्झिनुस् त? दराज भन्दा हामीले सुरुमा के भन्छौँ? दराज भन्दा द हो। दबाट दराज। कस्तो राम्रो है। सबैले एकैचोटि भन्नुभयो कस्तो राम्रो
दबाट दराज भयो। अब अर्को चित्र देखाउँछु है। अब अर्को चित्र पनि हेर्नुस् त मेरो स्क्रिनमा। के हो यो? हेर्नुस् तराजु है। तबाट तराजुको चित्र रहेछ। तराजु, तबाट के हुँदो रहेछ? तराजु। अब अर्को चित्र हेर्नुस् है। अर्को चित्र अब चाहिँ म भन्दिनँ है। हेर्नुस् अनि भन्नुस् के हो? ब्रिवेशले भन्नुस् त, ब्रिवेशले। म सुनिरहेकी छु। ब्रिवेश। नरिवल। कस्तो राम्रो हो। यो त नरिवलको चित्र हो। अनि नरिवलको अगाडिको अक्षर के हुन्छ? भन्नुस् त, भन्नुस्। न हो। नबाट नरिवल। नबाट नरिवल। कस्तो राम्रो। ल अब अर्को चित्र है त। अर्को चित्र हेर्नुस् त। हेर्नुस्। अब चाहिँ मलाई एन्जिलाले भन्नुहुन्छ। एन्जिला भन्नुस् त। भन्नुस् त एन्जिला। हो, एन्जिलाले पनि कस्तो मिलाउनु भयो। हेर्नुस् त, थपडी रे है एन्जिला। थपडी। थपडीको चित्र रहेछ। दुईटा हातले थपडी बजाइरहेको छ है। थपडी। अनि थपडीको अगाडिको अक्षर के हुन्छ त? के हुन्छ? थ। थ। थपडी। थ। थपडी। अब यो चाहिँ अन्तिम चित्र हो है। हेर्नुस् त, अन्तिम चित्र हो यो चाहिँ। हेर्नुस् त। अब मलाई तेजस्वीले भन्नुहुन्छ है के हो यो। भन्नुस् त तेजस्वी। थर्मस हो। थर्मस हो। थर्मस हो तेजस्वी। हो है, यो चाहिँ थर्मस हो। थर्मस। अनि थर्मसको अगाडिको अक्षर के छ? थर्मस भन्दा हामीले सबैभन्दा पहिला के सुन्छौँ? के सुन्छौँ? कुन अक्षर सुन्छौँ? थ। थर्मस। थ। थर्मस। थ। ल कस्तो राम्रो। सबैले भन्नुभयो है। सबैलाई आयो नि। ल सबैले आफूलाई स्याबास भन्नु त। भन्नुस् त यसरी। स्याबास स्याबास। ल कस्तो राम्रो है। अब चाहिँ म अर्को प्रश्न सोध्छु है फेरि। त्यो प्रश्न पनि सजिलो छ। के प्रश्न भनेर सोध्नु भएको? त्यो चाहिँ हजुरहरूलाई सबैभन्दा धेरै गर्न मनपर्ने जोडा मिलाउने। जोडा मिलाउने। मैले मेरो स्क्रिनमा हजुरहरूलाई एकापट्टि वर्णहरू लेख्छु। त, थ, द, ध, न है। अनि अर्कोपट्टि दिन्छु चित्रहरू। हजुरहरूले त्यो वर्णसँग मिल्ने चित्र कहाँ छ भनेर मलाई भन्नुपर्ने हुन्छ। ल तयार हुनुहुन्छ? तयार हुनुहुन्छ सबैजना? ल है त। हेर्नुस् त, हेर्नुस् त मेरो स्क्रिनमा। यतापट्टि हेर्नुस् त। मैले त, थ, द, ध अनि न हेर्नुस् त लाइन लेखेकी छु है। अनि अब उतापट्टि हेर्नुस् त। चित्रहरू छन् नि है। हो, अब हजुरहरूले मलाई भन्नुपर्छ तबाट मैले के को चित्र राखेकी छु अनि कहाँ राखेकी छु। त्यसरी जोडा मिलाउनु पर्यो। तबाट मैले के राखेकी छु? हेर्नुस् त। हेर्नुस् त। तराजु हो। हो, अब मैले यो त वर्णलाई कहाँ जोड्नु पर्यो? तराजुमा लगेर जोड्नु पर्यो। कस्तो राम्रो। ल अब थबाट चाहिँ मैले के राखेकी छु त? हेर्नुस् त। थबाट आउने चित्र के छ? उतापट्टि हेर्नुस् त। थबाट थर्मस हो। थबाट छ थर्मस। अब थलाई मैले थर्मसमा लगेर जोड्नु पर्यो। कस्तो राम्रो। ल अब दबाट है त। दबाट के को चित्र राखेको छु मैले? हेर्नुस् त। दबाट पनि कति सजिलो है। दबाट छ दराजको चित्र। अब दलाई लगेर दराजमा जोडे। अब आयो ध। धबाट आउने चाहिँ के छ? हेर्नुस् त के को चित्र छ? के छ? धनुष है। ल धलाई धनुषमा लगेर जोड्नु पर्यो नि अब है। धलाई धनुषमा पनि जोडे।
अब आयो न, न आयो। नको चाहिँ के छ त चित्र हेर्नुस् त, मैले त देखिसकेँ के छ, नरिवल है, नबाट नरिवल। अब नलाई पनि नरिवलमा लगेर हेर्नुस् त जोड्यो, जोड्यो है। ल हजुरहरूलाई सबै आयो है। तबाट के हुन्छ, थबाट, दबाट, धबाट अनि नबाट पनि हो। ल अब चाहिँ हामी लेख्न सिक्ने है, पढिसक्यौँ, अब लेख्न सिक्ने। ल हेर्नुस् त, मैले योभन्दा पहिलेको कक्षाहरूमा जस्तै गरेर यसरी लेखेर ल्याएकी छु। हेर्नुस् त, अब मैले कसरी लेख्ने भन्ने कुरा सिकाउँछु है। अनि हेर्नुस् त, मैले भन्थेँ नि हजुरहरूलाई, हेर्नुस् त मैले आज 3वटा कलमहरू ल्याएकी छु म सँगसँगै है। हजुरहरूले सम्झिनु भएको छ कि छैन? हजुरहरूले आफूसँग भएका सबै कलमहरू है, सबै कलमहरू अथवा रङहरूले लेख्न प्रयास गर्नुपर्छ, बुझ्नुभयो? अनि बोर्डमा पनि हेर्नुस् है कसरी लेख्ने भनेर। हेर्नुस् त, मैले यो त अक्षर ल्याएकी छु, त हो नि यो, हो। अब हेर्नुस् त कसरी लेख्ने, मैले मेरो रातो कलम उठाएँ, हेर्नुस् है। अब हेर्नुस् के गर्ने, सबैभन्दा पहिला सिधा हेर्नुस् त ठाडो धर्को तान्ने, त्यस पछाडि बिचबाट है, हेर्नुस् त बिचबाट तेर्सो धर्को अनि यहाँबाट तल जाने, यसरी, बुझ्नुभयो? त्यस पछाडि दिनुस् डीको। नेपाली सबै अक्षरहरूमा हामीले डीको दिनुपर्छ। अब मैले हेर्नुस् त नीलो कलमको कलरले लेख्छु है, कलमले। फेरि कसरी, ठाडो धर्को अनि बिचबाट तेर्सो धर्को अनि यहाँबाट तल जानुस् है, अनि त्यस पछाडि डीको, बुझ्नुभयो? अब मसँग अर्को कलम पनि छ नि, हेर्नुस् न यहाँ है। अब यस्तै पनि लेख्छु है, ठाडो धर्को अनि बिचबाट हेर्नुस् है तेर्सो धर्को तान्ने अनि यहाँबाट तल जाने अनि दिनुस् डीको। ल त भयो है, के हो यो, त है त। अब थ कसरी लेख्ने भन्छु है। यसको लागि चाहिँ मैले यो कपी पनि लिनु पर्यो, यो तल राखेँ है त। अब थ हेर्नुस् त, थ है, थ कसरी लेख्ने भन्छु है। हेर्नुस् त, ल सबैभन्दा पहिला हेर्नुस् त यहाँबाट आधा गोलो गर्नुस् है, त्यसपछि फेरि यसरी लगेर यता लग्नुस् अनि ठाडो धर्कोले जोड्नुस् अनि दिनुस् डीको। अनि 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 यहाँ गोलो पनि गर्नुपर्छ है थको, बुझ्नुभयो? फेरि अर्को कलमले लेख्छु है म, रातो कलमले है। हेर्नुस् त, यहाँबाट है आधा गोलो अनि यहाँबाट अलिकति तल यसरी जाने है, त्यस पछाडि माथिबाट ठाडो धर्को तान्नुस्, यहाँ गोलो गर्ने अनि दिने डीको। अलिकति गाह्रो छ है थ लेख्न चाहिँ। थ पछि के आउँछ हेर्नुस् त, द है, द। अब हेर्नुस् है त, द लेख्नु त सजिलो छ। हेर्नुस् त, सानो ठाडो धर्को सानो है अनि ठुलो आधा गोलो ठुलो गर्ने अनि यहाँबाट अलिकति घुमाइदिने अनि दिने डीको। द भयो है, द। अब मैले लिएँ मेरो रातो कलम, हेर्नुस् फेरि सानो ठाडो धर्को अनि आधा गोलो दिनुस्, गोलो आधा गोलो अनि यहाँबाट अलिकति घुमाइदिने अनि दिने डीको। द है। अब अर्को एउटा कलमले गर्छु है, निलो कलमले। हेर्नुस् त फेरि सानो ठाडो धर्को अनि घुमाउनुस्, आधा गोलो गर्ने अनि यहाँबाट घुमाउने अनि दिने डीको। द के भयो, द दमकल, द राज द है। अब अर्को है त, द पछि के आउँछ, ध, द पछि ध आउँछ। हेर्नुस् त कसरी लेख्ने अब ध चाहिँ। हामीले अस्ति न घडी घ लेखेका थियौँ नि,
हो धनुष त पनि घडेको जस्तै हो हेर्नुस् त यहाँबाट आधा गोलो फेरि आधा गोलो यहाँबाट तान्ने ठाडो धर्को अनि यसको धनुष थको चाहिँ यहाँ पनि फेरि थको जस्तै गोलो बनाउनु पर्छ हेर्नुस् त है अनि दिने डीको धनुष ध है अब अर्को कलमले लेख्छु है रातो कलमले फेरि हेर्नुस् त यहाँबाट आधा गोलो फेरि अर्को आधा गोलो ठाडो धर्को तान्नुस् यसरी अनि दिने यहाँ सानो गोलो गर्ने अनि दिने डीको है ध भयो फेरि हेर्नुस् त आधा गोलो अर्को पनि फेरि आधा गोलो माथिबाट तान्नुस् ठाडो धर्को यहाँ सानो गोलो गर्नुस् अनि दिनुस् डीको धनुष ध धरहरा ध है अब अन्तिमको अक्षर हामीले पढेको आज के हो न है न लेख्न कति सजिलो छ हेर्नुस् त यसमा चाहिँ सबैभन्दा पहिला हामीले ठाडो धर्को तान्नुपर्छ यसरी अनि बिचबाट तेर्सो धर्को तान्ने अनि यहाँ गएर गोलो गरिदिने बुझ्नुभयो अनि डिक्को दिने यो भयो न है अब रातो कलमले लेख्छु है फेरि हेर्नुस् त ठाडो धर्को बिचबाट है बिचबाट गर्ने तेर्सो धर्को अनि टुप्पामा हामीले गोलो गरिदिने है अनि दिने डिक्को न भयो अब मैले निलो कलमले लेखेकी छैन है फेरि है त एकचोटि ठाडो धर्को बिचबाट तेर्सो धर्को अनि टुप्पामा गएर गोलो गर्ने अनि दिनुस् डिक्को न भयो है नरिवल न बुझ्नुभयो नरिवल न ल हामीले अब लेख्न पनि सिक्यौँ आज हो ल आज हामीले के पढ्यौँ भन्नुस् त के पढ्यौँ आज हामीले त देखि न सम्मका वर्णहरू अनि ती वर्णहरूसँग सम्बन्धित चित्रहरू पनि हेर्यौँ हो हजुरहरूले आफ्नो दिमागमा राख्नुस् अनि घरमा म्याम यहाँबाट गइसकेपछि पनि लेख्न अनि पढ्न प्रयास गर्नुस् है अनि मैले भनेकी छु नि धेरैभन्दा धेरैचोटि लेख्न कोसिस गर्नुस् एकचोटि लेख्दैमा मलाई आएन भनेर छोड्ने चाहिँ गर्नु हुँदैन नि है हामीले लेख्नको लागि धेरैभन्दा धेरैचोटि प्रयास गरिरहनुपर्छ है त ल आजको लागि यति अरु अर्को कक्षामा धन्यवाद You are watching Yoho Television HD. Stay connected.